आज चाहिँ हामी एज ब्यान्डको नचाहेको होइन तिमीलाई भन्ने गीत सिक्न गइरहेका छौँ। यो बजाउन तपाईँहरूले के पो छ 8th फ्रेटमा लगाउने र गीतको बारेमा कुरा गर्नुपर्दा चाहिँ एकदमै सिम्पल छ है बजाउन, कर्डहरू पनि एकदम इजी छ। यदि तपाईँहरू बिगिनर हुनुहुन्छ भने चाहिँ प्र्याक्टिस गर्न चाहिँ एकदमै पर्फेक्ट सङ हुनसक्छ है त्यो चाहिँ। सो फर्स्ट कर्ड जी मेजर, सेकेन्ड कर्ड जी ओभर एफ सार्प है त। अब जी ओभर एफ सार्प कर्ड भनेको चाहिँ तपाईँहरूले जी मेजर कर्डमा इन्डेक्स फिङ्गरलाई चाहिँ लगेर 6th स्ट्रिङको सेकेन्ड फ्रेटमा लग्ने र 5th स्ट्रिङ चाहिँ ओपनै छोडिदिने। त्यस्तै गरी अर्को कर्ड ई माइनर 7, अर्को कर्ड सी एड 9, डी मेजर, त्यसपछि ए माइनर अनि लास्टमा सी मेजर है त। सो यति कर्ड मात्र हो गीतको, म डिस्क्रिप्सनमा पनि हालिदिन्छु है, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। फेरि एकचोटि रिपिट गरिदिन्छु, जी जी ओभर एफ शार्प, ई माइनर 7, सी एड 9, डी मेजर, ए माइनर अनि सी मेजर है त। र अब चाहिँ गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। सो स्ट्रमिङ प्याटर्न सिम्पल छ, लाइक डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप, यो है त। सो यो चाहिँ स्ट्रमिङ प्याटर्न हो। अब चाहिँ हामी गीतको कर्ड प्रोग्रेसन हेरौँ है त। सो गीतको स्टार्टिङको कर्ड प्रोग्रेसन चाहिँ यस्तो जान्छ है, त्यो चाहिँ एन्ड्रोमा पनि युज भएको छ र भर्सको केही लाइनहरूमा पनि युज भएको छ। अब यसलाई ब्रेक डाउन गर्छु है त म। तपाईँहरूले जीमा दुई राउन्ड बजाउने, जी ओभर एफ सार्पमा दुई राउन्ड बजाउने है त्यसरी, 1 2, त्यसपछि 1 2। सो यो कर्डमा दुई दुई राउन्ड बजाएपछि चाहिँ अब ई माइनर 7 चार राउन्ड जाने, सी एड 9 पनि चार राउन्ड जाने अनि डीमा पनि चार राउन्ड जाने है त। सो सुरुबाट चाहिँ यस्तो सुन्यो है त, 1 2, 1 2 1 2 3 4, सी एड 9 सेम, 1 2 3 4, अनि डी 1 2 3 4। सो गीतको स्टार्टिङको लाइनहरू पनि सेम कर्ड प्रोग्रेसन यसरी, सो जी र जी ओभर एफ सार्पमा दुई दुई राउन्ड, त्यसपछि ई माइनर 7, सी एड 9 र डीमा चार राउन्ड है त। त्यस्तै गरी अर्को लाइन पनि, सेम कर्ड प्रोग्रेसन है, सो सेम कर्ड प्रोग्रेसन लाग्छ। सो मैले एक्सप्लेन चाहिँ गरिरहनु पर्दैन होला। र अब चाहिँ कर्ड प्रोग्रेसन कुन पार्टमा गएर चाहिँ चिन्छ त्यो चाहिँ हेरौँ है त। र तपाईँहरूले अब बिचको लाइक भर्सहरूको बिचको ग्यापहरूमा पनि सेम एन्ट्रोको जस्तो कर्ड चाहिँ प्ले गर्न सक्नुहुन्छ त्यसरी। सो यसको कर्ड प्रोग्रेसन लाइक जी र जी ओभर एफ शार्पमा दुई दुई राउन्ड है त। फर्स्टमा यो जान्छ, सो यो भन्ने बेला ई माइनर 7 र सी एड 9 चाहिँ दुई दुई राउन्ड जाने त्यसरी,
र अब त्यसपछि ए माइनर कर्ड जाने फु सरी सजाए यसमा चार राउन्ड जाने है त ए माइनरमा 1 2 3 4 त्यसपछि सी मेजर कर्डमा 1 2 यसरी जाने त फु सरी सजाएको ब्याक टु जी सो पुरै चाहिँ कर्ड प्रोग्रेसन यस्तो गयो त्यो लाइनमा जी जी ओभर एफ शार्पमा दुई दुई राउन्ड जाने त्यसपछि ई माइनर 7 र सी एड लाइनमा पनि दुई दुई राउन्ड जाने त्यसपछि ए माइनरमा चाहिँ चार राउन्ड जाने अनि त्यसपछि सी मेजरमा दुई राउन्ड जाने र ब्याक टु जी है त यसरी सो यो पार्टमा हेरौँ ई माइनर 7 सुरु हुन्छ सो ई माइनर 7 चार राउन्ड जाने त्यसपछि सी अनि त्यसपछि ए माइनर जाने अनि त्यसपछि डी है त यसरी सो हरेक कर्डमा चाहिँ लाइक चार चार राउन्ड जाने ई माइनर 7 सी ए माइनर अनि डी है त र सकेपछि सो फेरि ब्याक टु अगाडिकै कर्ड प्रोग्रेसनमा आउने है त सो अब गीतको मेन कर्ड प्रोग्रेसनहरू चाहिँ यही नै हो अब थर्ड भर्समा पनि लाइक सेम यसरी नै कर्ड जान्छ है कर्ड प्रोग्रेसनमा गइरहेको छ मैले एक्सप्लेन चाहिँ गरिरहनु पर्दैन होला र अब लेसन चाहिँ यही नै हो गीतको केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला